वास्तवमै नेपालका कुना कब्जा सहर बजार गाउँ सुगर जहाँसुकै होस् यस्तो जबरजस्त मिठो मोमो पाइन्छ। त्यसको लागि धेरै ठाउँ धेरै भिआइपी धेरै राम्रो रेस्टुरेन्ट कुर्नै पर्दैन। तपाईँलाई मोमो खाने मन लाग्छ नजिकै जानुहोस्, मिठो मोमो पाइन्छ, जताततै पाइन्छ। 99% मिठो मोमो पाइन्छ गाउँ सहर सहर बजार। त्यसैले आज होला संसारभरि नेपाललाई मोमोका लागि चिनिन्छ। नेपाल भन्ने बित्तिकै मोमो आउँछ र मोमो भन्ने बित्तिकै नेपाल आउँछ, जसले गर्दाखेरि संसारमा फुड टुरिज्म बढाउनलाई पनि मोमोले ठुलो सपोर्ट पुगाएको छ। यो चाहिँ अहिले हामी हेर्दैछौँ, यो चाहिँ ठुलो मोमो हो, ठुलो मोमोको ठुलो मोमो हो। यसमा 4वटा पिस हुन्छ, 400 रुपिसमा आउँछ। यो चाहिँ बौद्धको गेट अपोजिट रहेको एउटा सानो रेस्टुरेन्ट हो, जहाँ चाहिँ ठुलो मोमो भनेर बिक्छ। त्यहाँ चाहिँ पोर्क ठुलो मोमो, चिकन ठुलो मोमो, बक ठुलो मोमो, भेज ठुलो मोमो सबै साइजमा पाइन्छ। यो चाहिँ चिकन ठुलो मोमो हो। यो सँगसँगै चाहिँ यहाँको एकदम स्पेसल चाहिँ भेज चिकन ठुलो मोमो पनि छ। यसको साइज चाहिँ यस्तो खालको छ, म भिडियोमा देखाउँछु है त। यो चाहिँ भेज चिकन ठुलो मोमो हो।